नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो YouTube भिडियोमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा मैले तपाईहरुलाई भन्छु 11 को एक्जाम विद्यालयले लिन्छ लिदैन। तपाई पनि तनावमा हुनुहुन्छ, म पनि कक्षा 11 मा पढ्छु। यो स्कुलले एक्जाम लिन्छ लिदैन दोधारमा हामी पढिसकेका छौं र कक्षा 12 को एक्जाम के भयो, के हालत छ भनेर म सम्पूर्ण तपाईहरुले कुराहरु भन्छु र नेपालको सबैभन्दा ट्रस्टेड न्यूज एपबाट भन्छु कि एक्जाम हुन्छ हुँदैन भनेर सम्पूर्ण कुराहरु गर्छु। र साथीहरु, तपाईहरु भिडियोलाई सम्पूर्णलाई भिडियो मन नपर्यो भने डिसलाइक गरिदिनु साथीहरु, तर भिडियोलाई पुरै हेर्दिनु। र मैले यस्तो कुराहरु ल्याउँछु, कसैले पनि यस्तो कुराहरु ल्याउँदैन। प्रुफको साथ अहिलेसम्म एनएबी को अपडेट कसले पनि दिदैन। मैले प्रुफको साथ नेपालको सबैभन्दा ट्रस्टेड न्यूज एपबाट दिन्छु साथीहरु। सो भिडियो हेरिसकेपछि जुन रीतिरिवाज हुन्छ सब्स्क्राइब गर्न, भिडियो लाइक गर्न र साइडमा रहेको बेल आइकनलाई दबाउन बिर्सनुहुन्छ ताकि मैले कुनै पनि भिडियो अपलोड गरे भने तपाईलाई प्रोपर नोटिफिकेसन नेपालको सबैभन्दा ट्रस्टेड न्यूज एपमा आइसकेका छौं, जसको डाउनलोडर 5 मिलियन प्लस र गुगललाई यसले 4.5 रेटिङ दिएको छ र यसको नाम हो हाम्रो पात्रो। तपाईहरुले नाम पक्कै सुन्नुभयो होला है साथीहरु। ल, हामी न्यूजमा अब आइसकेका छौं र हामी यहाँ सर्च गर्छौं। अब यहाँ सर्च गर्छु मैले। अब हेर्नु साथीहरु है, यहाँ परीक्षा लेखेको छ है। मैले परीक्षा सर्च गर्छु है। परीक्षा एउटा न्यूज भेटाएको छु। कक्षा 11 को परीक्षा अब विद्यालयले नै सञ्चालन गर्ने। तपाईहरु नझुक्किनु होला है साथीहरु। ल, यसको भित्र हामी जान्छौं र हामी समग्र कुराहरु विस्तारमा पढ्छौं है साथीहरु। यहाँ के लेखेको छ साथीहरु, ल हेर्नुस् है, म पुरै खोलेर तपाईहरुलाई देखाउँछु है साथीहरु। भिडियो पुरै हेर्नु होला, भिडियो धेरै इम्पोर्टेन्ट छ साथीहरु। यस्तो कुराहरु तपाईहरुले अरु युट्युबरहरुले भन्दैन साथीहरु। र न्यूज आइरहेको छ, यहाँ सर्चिङ भइरहेको छ, हेर्नु होला है साथीहरु। सम्पूर्ण भिडियो हेर्नु होला है साथीहरु, धेरै इम्पोर्टेन्ट छ। यो पब्लिश गरेको नेपाल खबर है सर, नेपाल खबरले पब्लिश गरेको हो। अब यहाँ हेर्नु के लेखेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 11 को परीक्षा अब विद्यालयले नै सञ्चालन गर्ने निर्णय गरेको छ। यही असार 21 गते शिक्षा मन्त्री गिरिजा मणि पोखरेलले अध्यक्षतामा बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले यस्तो निर्णय लिएको मन्त्रालयले जनाए। अब यस्ता कुराहरु यसमा लेखेको छ साथीहरु। यसले के बुझिन्छ भने साथीहरु, क्लास 11 को एक्जाम चाहिँ राष्ट्रिय बोर्ड तहमा क्यान्सल भइसक्यो, तर विद्यालयले लिन्छ लिँदैन भनेर तपाईहरु अहिलेसम्म कन्फ्युज हुनुहुन्छ। मैले यसको तपाईलाई सोलुसन भन्छु है साथीहरु। अब के भइसक्यो, राष्ट्रिय बोर्डले विद्यालयलाई दिइसक्यो। अब विद्यालयले के गर्छ, परीक्षा लिन पनि सक्छ नलिन सक्छ। अब तपाईहरुले के गर्नु होला, तपाईहरु अब कहिले पनि इन्टरनेटमा सर्च नगर्नु होला एक्जाम कहिले हुन्छ भनेर। तपाईहरु के गर्नु होला भने तपाईहरु आफ्नो विद्यालयमा फोन लगाउनुहोस्, प्रिन्सिपललाई र तपाईसँग जो सर म्याम कनेक्ट हुनुहुन्छ उहाँलाई फोन गर्नु होला र उहाँसँग सम्पूर्ण कुराहरु सोध्नु होला कि एक्जाम हुन्छ हुँदैन र हाम्रो स्कुलले एक्जाम लिन्छ कि हामीलाई आन्तरिक मूल्याङ्कनको रूपमा हामीलाई पास गराउँछ, हामीलाई उत्तीर्ण गराउँछ भन्ने कुरा तपाई अब के गर्नु, कतै पनि सर्च नगरिकन आफ्नो विद्यालयमा फोन गरेर सोध्नु होला। प्रिन्सिपललाई सोध्नु, प्रिन्सिपललाई धेरै थाहा हुन्छ साथीहरु एक्जाम गर्छ गर्दैन भनेर। सो भिडियो कस्तो